हामी कहाँ जाँदैछौँ हामी कहाँ जाँदैछौँ आज वेलकम ब्याक टु द ब्रान्ड न्यू भिडियो अफ पिजी भ्लग्स। हजुरहरू यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ पवन घिसिङ, मेरो नाम चाहिँ प्रज्ञान घिसिङ अनि सङ्गम योन्जन तामाङ चाहिँ यताभित्र ड्रेस चेन्ज गर्न जानुभएको छ। अनि बाई दि टाइटल एन्ड थम्बनेल हजुरहरूले देखिसक्नु भयो होला यो भिडियो के को बारेमा भनेर। सो टुडे वी आर गोइङ टु ट्राई टिबेटियन फुड्स। मैले चाहिँ पहिले नि गरेको छु, मैले नि अलिअलि गरेछु, समहाउ गरेको छ। सङ्गमले चाहिँ कति पनि गरेको छैन। अब त्यो मोमो चाउमिन त खाएको छ बाहिर, बट टिबेटियनको अलिक बेग्लै टेस्ट हुन्छ नि त। मोटो हुन्छ चाउमिन, अनि अलिक छुट्टै हुन्छ, किमा नुडल्स हुन्छ, लाफिङ हुन्छ, धेरै प्रकारको हुन्छ। सो टुडे वी आर गोइङ ड्याम साइडको हाम्रो नयाँ ब्रान्च लिटल तिब्बत, जुन चाहिँ हजुरहरू पोखरामा बस्नुहुन्छ भने चाहिँ छोरेपाटन एरिया चाहिँ टिबेटियन एरिया टाइपकै छ। त्यहाँ सानो टिबेटियन बस्ती टाइपको, अनि त्यो एरियामा चाहिँ टिबेटियन फुड्सहरू चाहिँ एकदम मिठो पाउँछ होइन। अनि अहिले चाहिँ रिसेन्टली हाम्रो चाहिँ नयाँ ब्रान्च खुलेको छ लिटल तिब्बतको, जुन चाहिँ पहिला छोरेपाटन हुने गर्थ्यो, तर अहिले चाहिँ त्यो ड्याम साइडमा एकदम नजिक छ। छोरेपाटनको अब त्यो बाटो पनि पोखरामै बस्नुहुन्छ भने त थाहा है कति धोस छ भनेर। सो अब चाहिँ हामी अहिले जान लागेको चाहिँ ड्याम साइडको लिटल तिब्बत, जुन कि हजुरहरूलाई थाहा छैन भने चाहिँ यो भिडियो मार्फत हामी देखाउन चाहन्छु कि लिटल तिब्बत कहाँ छ र ड्याम साइडको कतातिर छ भनेर। अनि त्यही अनुसार त्यहाँ के पाउँछ र त्यहाँको फुड रिभ्यूहरू त्यो मजाले दिन्छौँ। सो लेट्स गो। Wait there na. One miss game finish. Little Tibet. Guys, we are here at Little Tibet. त्यहाँ चाहिँ बिरौटा चोक अनि बिरौटाबाट सर र यता चाहिँ लिटल तिब्बत, यता ड्याम साइड हो। यता कतिको एक्साइटमेन्ट लाग्छ त नि आज नयाँ डिस ट्राई गर्दा। वेलकम टु माई भ्लग मेरो दाई। थिङ अबाउट लिटल तिब्बत, द वाइब इज डिफ्रेन्ट, एकदम फ्रेन्डली इन्भाइरोमेन्ट। सँगम कम्फर्टेबल फिल भयो? दामी दामी आँटो छ ऊ त्यहाँ पछाडि छ नि। यो ट्राई हाल्नुपर्छ। म त हान्दैन, म हान्दैन साँच्चै। चाइनिजहरूको यस्तै हुन्छ कि त्यो भातसँग खाँदा कि यसरी हाल्छ। खुट्टा सक्यो। भन्नुहोस् दाइ के हो भनेर। मोमो अनि सगम स्पेशल लाफिङ किमा नुडल्स। क्या मिठो दिएको भाइ। वाउ वाउ सुप झन् अलवेज देयर। यसलाई मिक्स गरेर खाने हो। यो किमा नुडल्स हो। पहिला लाफिङ चाख न।
पिरो उसले खाँदैन खासै पिरो छ हुँदैन। खान्छ सङ्गत नै आएन हो। ए, टमाटर। यो। काटा लगा लौकानी हुन्छ हजुर कस्तो कस्तो लाग्यो टेस्ट झन् पिरो भयो है दामी है हेर न सङ्गम ओए यति धेरै टेबल ल्याम सङ्गम सिक्यो पिरो है ए यो के गरेर खासमा किमा नुडल्स बेस्ट हुन्छ हेर है पिरो सस हुन्छ अब पिरो हो क्या हो? यो मासु मासु होइन त्यति साह्रो हुँदैन यो त पिरै हुन्न त्यति साह्रो होइन पिरो हुन्न चटनी हाल्यो मात्र पिरो हो सँगलाई के ट्राई गर्नु मन लाग्यो हेर्दाखेरि मलाई यो भात खतरा मुखमै पानी आउँछ यार कस्तो मिठो आयो पिरो चाहिँ नरहेछ कस्तो पिरो त लाग्यो हुन्न है मेरो पिरो होइन सिक्काको सङ्गमलाई चाहिँ प्रत्येक पिरो खाने बाबु त्यो चटनी छ नि त कस्तो लाग्यो नयाँ कुरा स्वाद भयो के भन्छ अरे यसलाई तिबेटियन ससेज कति ट्राई गर्छु भन्छ तर कहिले पनि गर्न पाएन कि सङ्गम कस्तो लाग्यो ससेज ट्राई गर्नु जाँदैछ ल, म ट्राई गर्छु फर्स्ट टाइम हो यो चाहिँ हामी सबैको फर्स्ट टाइम होला ल हेर न यता ल ल ल पिरो हो यो होममेड ससेज हो कि छुट्टै पिरो हो होइन हुनै पिरो भयो नि त ओहो कस्तो लाग्यो सङ्गम कस्तो लाग्यो पर्न ससेज टेबलै भरियो यो यता देखाउँदा ठीक है। ससेज के पो भन्नु अरे म नामै बिर्सेँ। स्पाइसी नै है एउटी हेर्न सक्नुहुन्छ ल मोमो त ट्राई गर न यहाँ छुट्टै हुन्छ कस्तो मिठो हुन्छ कि मोमो त्यो तलको पिरो रहेछ तलको सस सस है पिरो है सङ्गमले मोमो ट्राई गर्न लागेको देखेको त के ट्राई गरौँ के ट्राई गरौँ तिमी ए हातै होइन यार सङ्गम सङ्गम मोमो खानु त्यस्तै होइन यसरी हो त्यो झोल सबै बोकिन्छ त्यसरी यसरी हो त्यसमा झोल निस्किँदो रहेछ है अनि त्यही भएर त कप्पै खानुपर्छ कि 3 2 एकछिनै पले खान्छ ल त्यसरी 2 1 ओ सङ्गमले नै हामीबाट सिक्यो त कति जुसी है कस्तो दामी हो कति दामी चेस मुख धोले त्यसको पिरो भयो यसो गर न बटारेर न यसरी ए समातेर वाह नेपाली टेक्निक आमा टेबल नटिर सङ्गम जत्रो यार हेर्नु यार मोमो हेर्नु नि तिमी जत्रो झोल खान एकचोटि सुप सङ्गम त्यो खाऊ न तपाईँलाई सुप त साह्रो अरू काम गर्नु अस्ति पाएको पनि छैन मन पर्छ टिक्क
सँगमलाई चपस्टिकले ट्राई गरेर एकछिन चियर्स गरौँ भनेको मलाई मिठो लाग्यो यार हो बधाई छ यार अर्को पालि आउँदा यही खानु पर्ला पयनको पयन मन चस्ने हो त्यस भन्नु यो मिक्स गरेर खाने होला नि त्यो जुसी मोमो चाहिँ लिटल तिब्बत मात्र पाउनुहुन्छ अलमोस्ट फुल भइसक्यो यार यो चाहिँ यहाँको स्पेसल होइन नाम चाहिँ थाहा भएन बट यो निचारिम है के रहेछ सुकुटी छ चिकन ए लाफिङ रहेछ नि त वाउ नाइस यार कि मासुहरू छ अनि लाफिङ पनि रहेछ कि भित्र क्या दाम दियो क्या कस्तो दाम देखेको यार सब त्यो मिक्स रहेछ है कम्बिनेसन ओइ के हो त्यो हाम्रो मासु अन्डा हो अन्डा हो उयो सबै मिक्स रहेछ यार सँगमले चाख्यो फ्राई अरू कुखुराको मासु ए अन्डा अन्डा कुखुराको अन्डा लाफिङ चाउचाउ मलाई यो समाजमा यसरी खाएँ क्यानिचीहरूले जस्तो भात खान्छ नि यसरी कसलाई लाग्यो सँगम दामी हो यसको झोल दामी हो त्यो सर सोरेर खान त्यसरी सोरेर हो त्यसरी नाइस सोइङ निस्किन्छ अझै छ कि भित्र राख्नु राख्नु न एकचोटि कति चाहिन्छ छ कि दिन्छ धेरै उयो खानु पर्यो त्यो मुखै त्यो भित्र होला यार खाजा है कति मिठो होला के लाग्न लाग्यो कि सँगमले माइ गॉड ओए रस त सँगम फर्स्ट ट्राई सँगमले भने रिभ्यू सँगमले त चुत्त खायो ओए ल कस्तो भयो सँगम यो मिठो हो दामी मिठो कति दामी भयो झोल त त्यो भित्रको रस त लास्टै धेरै रहेछ कि है लास्ट बाइट वान कम्प्लिट भित्रको त प्लाक्क भित्रको यार कस्तो दामी सँगम मिठो झोल चाहिँ दामी रहेछ झोल त्यो लबमा नहाल्नु हेलो यो पुरै आम्मा ट्रेन दामी हो म लास्ट है त दामी यो ओरी बिस्कुट चाहिँ मेरो है मैले आँखा तारेको वाउ मिल्कसेक भन्छ नि यो वाटरमेलन मिल्कसेक हो यो मिक्सिङ यो सँगमै ए। त्यसका मिल्कसेक सँगमको हो 3 2 1 दिन पड्किन्छ है पर्दैन त्यो रसै फुट्टो हुन्छ दामी रहेछ है त्यो त त्यो चिल्ली रहेछ क्या चिल्ली यो टाइपको त्यो त चम्चाले खान्छ क्या चम्चा म अति फुल भइसक्यो यार तर यार के गर्नु काँडा हुन सकेन पेट अगा मुख अगा खाइन कि बस्छ बल्ल अडियो रेकर्ड गर्न
दिमागले बल्ल अडियो त रेकर्ड गर्नुपर्ने यार भएको के एउटा पार्क भुलिसक्यो सबै जाम कसम खाउ न ल पिरो छैन नि पिरो त्यति छैन है त्यति नभन्न यसले खान्न कि पिरै छैन अन्त प्रब्लमले त्यति भन्छ न गर छैन कि पिरो यसै दामी कस्तो मन पऱ्यो कि यो मन पऱ्यो भने होइन खाऊ ए हो गुलियो गुलियो खायो कि चाख न एकचोटि करेन्ट लाग्यो त्यसले यस्तो गर्नु एक घुटुक हो यस्तो यस्तो हेर्न यस्तो हो कि यस्तो हेर हेर्न यता यो भयो नि एक माइकल ज्याक्सन अब अगाउँदै गयो सब यस्तो भिडियो के अरे सब बोले सब पऱ्यो यार लास्टै धेरै भयो आमा माइला गड खाएकै हो यार गाइजहरूले यार मैले स्पेसली भात नखाऊ भनेको थियो तर कोहीले खाएन ढाँटी भन् धेरै खाएपछि Wow. Wow. Butterscotch. Wow. Favorite. Thank you so much दाई फर द सर्भिस अनि दामी अनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट एकदम राम्रो कस्तो लाग्यो सङ्गम अलि ठुलो सरले दामी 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 अझै दामी ल दामी लगाइ लगाइ दाइ ल थ्याङ्क यू सो मच Thank you. Bye. दामी दामी लिटल तिब्बत वी आर अफ यहाँबाट अनि यहाँ यता होम सर्भिसको पनि व्यवस्था छ फुड मुडमा चाहिँ यु क्यान अर्डर इट होइन अनि द लिटल तिब्बत तिमीले पवन घिसिङ च्यानल सब्सक्राइब गरेको छौ मलाई थाहा छ गरेको छौ र गर्नु पनि पर्छ अब पालो तपाईँको